हेलो साथीहरू नमस्कार, म निलम केसी। साथीहरू, आज हामीले तपाईँहरूलाई एक्सलमा एउटा स्यालेरी सिट चाहिँ बढाउन दिएको छ र त्यसलाई चाहिँ कसरी क्रिएट गर्ने भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ र हामीले यो भिडियो सेसनमा जस्तै चाहिँ एउटा स्यालेरी सिटको बारेमा चाहिँ क्वेसन दिएको छ। सिरियल नम्बर, नेम, जोइन डेट, स्यालेरी होइन, बोनस, पिएफ, एडमा, डिमान्ड होइन, जसमा भनेको छ टु क्रिएट स्यालेरी सिट मेक 5 इन्ट्री है, एन्ड देन बोनस इज 10% अफ स्यालेरी एन्ड इफ स्यालेरी इज लेस देन 20,000 अदरवाइज 20% अफ स्यालेरी, पिएफ इज 5% अफ स्यालेरी एन्ड रिमाइन्ड इज रिटायर्ड इफ एज इज ग्रेटर देन 30 अदरवाइज कन्टिन्यू होइन। यो कुरा सोध्छ हामीले चाहिँ यसमा अब हामीले एक्सलमा गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ अब एक्सलमा कसरी गर्ने है यो कुरो तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ। र मैले यहाँनिर चाहिँ एक्सलको विन्डो खोलेँ र एक्सलको विन्डो खोल्दाखेरि अब यो इन्ट्री त तपाईँले गर्न सक्नुहुन्छ होइन, सिरियल नम्बर, नेम होइन, जोइन डेट, स्यालेरी, बोनस होइन, अन्त चाहिँ हाउस एलाउन्स, सोलर, पिएफ, नेट अमाउन्ट, रिमार्क्स है। अब यो कुरामा चाहिँ हाम्रो के हुन्छ त्यो भन्दाखेरि अब जस्तै डेटहरू कहिले के अब यो यहाँसम्म दिन सक्छ, स्यालेरीसम्म पनि दिनसक्छ। यदि यो दिएन भने चाहिँ हामीले चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। ल हामी चाहिँ अब इन्ट्री गरौँ, जस्तै अब 10,000 दियो भने अब कति छ कन्डिसन त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ। अब बोनस निकाल्ने भने चाहिँ बोनस के भनेको छ त भन्दाखेरि क्वेसनले बोनस इज 10% अफ स्यालेरी इफ स्यालेरी इज लेस देन 20,000 अदरवाइज 20% अफ स्यालेरी होइन, यदि स्यालेरी चाहिँ 20,000 बढी छ भने त्यसको चाहिँ बोनस भनेको 10% हो भने स्यालेरीको, र छैन भने चाहिँ 20% के अरे हुने भन्ने कुरो चाहिँ दिएको छ। र यसमा चाहिँ हामीले ग्रेटर देन छ कि लेस देन छ यसलाई पनि हामीले चेक गरौँ, त्यसले एक्चुली राम्रोसँग हेरौँ। लेस देन भनेको छ होइन, लेस देन भने त हामीले चाहिँ 20,000 के हो कम हो, 20,000 बढी भन्दा पनि 20,000 कम होइन, लेस देन भनेको छ। ल यसलाई हामीले सल्भ गर्नु पऱ्यो होइन। अब यो भिडियो सेसनमा यो बोनसको चाहिँ हामीले पहिला क्यालकुलेसन गरौँ। र बोनसमा तपाईँको अब इफ कन्डिसन नै लाग्ने भयो यसमा होइन, अब इफ त्यसपछि हाम्रो यदि स्यालेरी चाहिँ के छ त भन्दाखेरि 20,000 लेस देन छ होइन, यदि 20,000 कम छ भने हाम्रो चाहिँ बोनस कति हुने त भन्दाखेरि स्यालेरीको 10% होइन। यदि यो छैन, यो होइन भने चाहिँ कति हुने त भन्दाखेरि स्यालेरीकै 20% हो, एस स्यालेरीको 20%। यदि स्यालेरी 20,000 कम छ भने त्यसको चाहिँ के हुन्छ भने 10% पाउँछ, र यदि स्यालेरी 20,000 माथि छ भने छैन के अरे छ भने त्यसले चाहिँ 20% पर्छ। यो कन्डिसनले के बुझाउँछ त भन्दाखेरि यदि स्यालेरी चाहिँ 20,000 कम छ भने त्यसले चाहिँ 10% पाउने स्यालेरीको होइन, र त्योभन्दा फरक छ यदि त्यो होइन भने चाहिँ उसले 20% पाउने इन्टरभ्यू होइन एक कुरा है। र हाम्रो जस्तै अब हाउस एलाउन्स होइन, हाउस एलाउन्स भनेको 10% लेखिदिएको छ होइन, 10% भने चाहिँ यसको चाहिँ इजी भयो, कुनै त्यति गाह्रो परेन होइन, यसको चाहिँ 10% एलाउनु बित्तिकै हाउस एलाउन्स पनि आयो है। अब पिएफ छ, पिएफ पनि कति भनेको चाहिँ पिएफलाई एकचोटि हेरौँ भने पिएफ भनेको हाम्रो पिएफ इज 5% अफ स्यालेरी है, स्यालेरीको चाहिँ 5% भने चाहिँ हामीले अब यसमा पनि सेम तरिकाले गर्न सक्छौँ क्यालकुलेसन, इन्टु 5% है, 5% राइट लेखे पनि हुन्छ अथवा चाहिँ 5/100 गर्नु पनि त्यही एउटै हो होइन। अनि त्यसपछि अब नेट अमाउन्ट छ होइन, नेट अमाउन्ट पनि इजी छ, जस्तै इक्वल टु गर्ने होइन,
यसमा चाहिँ के हुन्छ भने ट्याक्सहरू पिएफहरू छ भने चाहिँ माइनस हुन्छ र बोनस छ अथवा चाहिँ हाउस अलाउन्स छ सेल यो भनेको चोटिने कुराहरू होइन. जस्तै हामीले गरौँ कि आइकोइल होइन अनि त्यसपछि यो बोनस होइन अनि त्यसपछि हाउस अलाउन्स पनि जोड्यौँ भने है अनि त्यसपछि अब घटाउनुपर्ने कुरा के छ पिएफ छ होइन गर्नु बित्तिकै हाम्रो चाहिँ नेट एमाउन्ट पनि आयो होइन. रिमार्क छ, रिमार्क के भनेको छ त भन्दाखेरि यदि उसको एज अथवा सर्भिस पिरियड चाहिँ 30,000 के अरे 30 वर्ष छ भने चाहिँ ऊ रिटायर हुने, यदि छैन भने कन्टिन्यू गर्ने भन्छ. त्यो कन्डिसन चाहिँ अलिक बुझेर गर्नुपर्ने हुन्छ यसमा चाहिँ. जस्तै यसमा पनि इफ कन्डिसन लाग्छ इक्वेल होइन इफ एन्ड यसपछि अब ने के अरे यसमा चाहिँ सर्वप्रथम छ इन्ट लगाए पनि हुन्छ किनकि इन्टले के गर्छ त भन्दाखेरि यदि कुनै भ्यालुहरू डेसिमलमा आउँछ भने त्यो डेसिमल प्लेसलाई चाहिँ हटाउने काम गर्छ होइन. जस्तै मैले इन्ट लगाएँ होइन यो गर्दा अहिले चाहिँ किनेसम्म आउनु चाहिँ हुन्छ होइन इन्ट होइन अनि त्यसपछि टुडे होइन माइनस अब यो डेटलाई हामीले चाहिँ घटाउनु पऱ्यो है यो डेटलाई घटाउनु पऱ्यो अनि त्यसपछि अब यसलाई कस्तो बन्द गरेँ मैले अपन 360 ग्रेटर देन 30 छ भने यसको चाहिँ के हुने त भन्दाखेरि रिटायर यो चाहिँ यदि यो छ भने रिटायर हुने है र यदि यो छैन भने के हुने त भन्दाखेरि कन्टिन्यू हुने होइन कन्टिन्यू हुने कस्तो गर्नु है यति गरिसकेपछि हाम्रो क्यालकुलेसनहरूमा जानुभयो. अब यसलाई हामीले चाहिँ फिल्ड आउट गर्दै है कन्ट्रोल टी यता अब यो कुरा अथवा तपाईँले चाहिँ ए जस्तै अब यो के नभए यो माउसले चाहिँ ट्र्याक गरे पनि हुन्छ होइन. अब यो छैन यति भएन भने माउस चाहिँ डबल क्लिक गरेर पनि हामी चाहिँ यसलाई चाहिँ ल्याउन सक्छौँ होइन एक्सेलको चाहिँ यो कुरा है. अब हामीले यति गरिसकेपछि अब जस्तै यहाँ चाहिँ यो मिल्यो कि मिलेन होइन एजहरू कति भयो भन्ने कुरो एज पनि हामीले चाहिँ क्यालकुलेसन गर्न सक्छौँ. जस्तै अब 30 वर्ष भएको छ भने के फिक्स छ भने हिसाब त आयो कन्टिन्यू तर 30 वर्ष नै हो भन्ने कुरो कसरी पत्ता लगाउने त भन्ने कुरा हुनसक्छ होइन. त्यसको लागि पनि एउटा इजी मेथड नै छ होइन जस्तो कि अब इक्वल गर्ने अनि त्यसपछि आइएनटी इन्ट लगाउने र इन्ट लगाइसकेपछि हामी चाहिँ टुडे है यहाँनिर चाहिँ डबल कस्तो दियो भने टुडे है माइनस यसलाई चाहिँ घटाइदिने है यो घटाइसकेपछि अपर 360 है कस्तो बनायो ल 1 वर्ष होइन यति 1 वर्ष भनेको 30 वर्षभन्दा कम हो नि त होइन. यो भने चाहिँ के भने कन्टिन्यू भने ठिक छ ल अरू हेरौँ है त. अब यो पनि कन्टिन्यू छ यो चाहिँ 1 वर्ष छ यो 19 वर्ष छ यो पनि कन्टिन्यू छ यो 62 वर्ष यो चाहिँ रिटायर छ होइन ठिक छ. एन्ड त्यसपछि यो 6 वर्ष यो पनि 6 वर्ष इन के हुने भए कन्टिन्यू हुने भए होइन. अब यति गरिसकेपछि हाम्रो हिसाब मिल्यो भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो. एकचोटि यसको चाहिँ क्यालकुलेसनमा ध्यान दिनुहोस् होइन यो कुरा छ जस्तै यो कसरी गरिएको छ भन्ने कुरा चाहिँ यसरी ध्यान दिनु पऱ्यो. र जस्तै नेट एमाउन्ट पनि होइन एनर्जी कसरी गरियो यो कुरालाई पनि ध्यान दिनु पऱ्यो. र अब पिएफ है पिएफको कुरा आयो अनि त्यसपछि यो हाउस अलाउन्स र बोनस होइन यति गरिसकेपछि अब हामीले यसलाई चाहिँ अब भोटर्स गर्ने होइन भइसकेपछि अब यसमा हामीले कुनै अब कलर फेरि कलर ब्याक साइड दिन सक्यो होइन त्यो कुरामा यति गरिसकेपछि हाम्रो स्यालेरी चिप गर्ने हस् त आजलाई यति गरौँ. फेरि पनि हामी चाहिँ अर्को भिडियो सेसनमा चाहिँ अर्को भेट हुनेछ. नमस्कार.